नमस्कार मेरो प्यारे महोदय, यी पाँच चिज कसैको पनि सित्तैमा नलिनुहोस्। जीवनभर पछुताउनु पर्ला। आजका हामी मान्छेहरूमा स्वार्थ र लालच अधिक पाइन्छ, बहुत धेरै पाइन्छ। फोकटमा पायो भने अलकत्रा नछोड्ने बानी हाम्रो छ अहिले। त्यसैले आज म कसैले फ्रीमै दियो भने पनि यी पाँच चिजहरू नलिन अनुरोध गर्दै यो भिडियो तपाईँका लागि प्रस्तुत गर्दैछु। हिन्दू धर्म र प्राचीन मूल्य र मान्यतासँग जोडिएका यी पाँच चिजहरू कसैसँग फ्रीमा लिँदै नलिनुहोला, फोकटमा पाएँ भनेर लिँदै नलिनुहोला। नम्बर एक, सियो त थाहा छ नि तपाईँलाई, यसो हेर्दा पनि सानो चिज, किन्दा पनि खासै मूल्य नपर्ने, कम दाममै पाइने भएकाले सियोको विषयमा मान्छेहरूले खासै ध्यान दिँदैनन्। तर आज सुन्नुहोस्, यसको मूल्यतिर पनि नजानुस्, आकार साइजतिर पनि नजानुस्, सियो कसैको पनि हातबाट फ्रीमा नलिनुहोला। फोकटमा सियो कसैसँग लिन हुँदै हुँदैन। सियो किन्न दुईजना जानुभयो, मानौ साथी साथी छिमेकी छिमेकी, सियो किन्न भनेर दुईजना जानुभयो, होइन पैसा एउटाले तिर्यो, या यति सानो रकम दुईवटाले के तिर्नु पऱ्यो दुईजनाले, साउजीले पनि खुल्ला छैन, यो दुईजनाको एकै ठाउँमा जोडेर काट्छु नि भनिदिए, तपाईँले हुन्छ भन्नुभयो, एउटैले तिरेर फर्किनुभयो। यस्तो कृपया गर्दै नगर्नुहोस्, यो गर्न हुँदै हुँदैन है। सियो फोकटमा फ्रीमा लिन हुँदै हुँदैन। यस विषयमा तपाईँ ध्यान दिनुहोला, के हुन्छ पनि म बताउँछु। फोकटमा सियो लिनाले घर परिवार बिचमा कलह क्लेश बढेर जान्छ, जीवनमा परेशानी सुरु हुन्छ, दुःख र समस्या बढेर जान्छ, सम्बन्ध फटाउँछ, घरमा दरिद्रता भित्राउँछ। मेरो प्यारे महोदय, सियो किन्दा जहिले पनि आफ्नो पैसाले किन्नुहोस्। सियो न त उपहारमा लिन मिल्छ, न कसैलाई उपहारमा दिन मिल्छ। जोसँग सियो उपहारमा तपाईँले फ्रीमा फोकटमा उपहारमा लिनुभयो नि, उसँग तपाईँको सम्बन्ध कुनै हालतमा पनि राम्रो रहँदै रहँदैन, लेखेर राख्दा हुन्छ। कसैसँग तपाईँले सियो लिनुभयो, कसैलाई सियो दिनुभयो, जसलाई दिनुभयो उसँग तपाईँको सम्बन्ध केही समय पर्खिनुहोस्, धेरै दिन पनि कुर्न पर्दैन। कसैले तपाईँलाई सियो उपहारमा दियो, दिनेवालासँग तपाईँको सम्बन्ध पनि रहनेवाला छैन, विचार गर्नुहोस्। अर्को कुरा, ज्योतिष शास्त्रमा प्रश्नसँग के भनिएको छ यो बताइएको सन्दर्भमा तपाईँलाई बताउँदैछु है। त तपाईँबाट कृपया यो गल्ती नहोस् भनेर मैले भन्दैछु, नुन कहिल्यै पनि कसैको पनि खानु हुँदैन। यो कुरा तपाईँले सुन्नु भए पनि होला नि, होइन? फ्रीमा फोकटमा कसैको पनि नुन नलिनुहोला। गाउँघरमा नुन ऐँचो पैँचो चल्थ्यो पहिले, अब अहिले सहज बजार बढेर गएको छ, जताततै नुन किन्न पाइन्छ, होइन? अब पहिले जस्तो परिस्थिति रहेन। तर पनि यो अर्काको नुन खाएर मर्नुहुन्न भन्ने कुरा धेरै मान्छेहरूलाई थाहा छ, तपाईँलाई थाहा छ कि छैन? नुन चाहिँ कसैको पनि फ्रीमा लिनुहुन्न, कसैको पनि फोकटमा खाने चिज हुँदै होइन यो नुन। यस विषयमा पनि तपाईँले ध्यान दिनुहोला, मूल्य धेरै छैन, के फरक पर्छ? नुन लिन किन हुन्न, अर्काको नुन फोकटमा किन खानुहुन्न तपाईँलाई लाग्यो होला, होइन? अर्काको नुन फोकटमा खाएको के हुन्छ भन्दा, त्यो मान्छेको घरमा जसले अर्काको नुन फोकटमा खाएको छ त्यो मान्छेको घरमा तीन पुस्तासम्म आर्थिक परेशानी रहिरहन्छ। शास्त्रमा यही भनेको छ, त्यो नुनको भार चाहिँ तपाईँले तीन पुस्ता लाएर तिर्नुपर्छ, आर्थिक परिस्थितिमा असर गर्छ। मेरो प्यारे महोदय, यस्तो कार्यले बिस्तारै बिस्तारै तपाईँको आय आम्दानी घटेर जान्छ, घरमा सुख साँघुरिन थाल्छ, दुःख मोटाउन थाल्छ। कृपया सचेत रहनुहोला, बुझ्नु, नुन कसैसँग पनि फ्रीमा फोकटमा लिन हुँदैन। अर्को कुरा, तेल, तोरीको तेल, विशेष गरी तोरीको तेलको सम्बन्ध शनिसँग हुन्छ। तपाईँले यो कुरा कहिल्यै नबिर्सनुहोस् कि तेल कहिल्यै पनि बिना पैसामा कसैसँग पनि नलिनुहोला। कसैले गाउँबाट सहरमा भएको मान्छेलाई भेट्न भनेर अर्ग्यानिक प्योर तोरीको तेल भनेर उपहारमा ल्याइदिए, नलिनुहोस्, त्यसको मूल्य तिरेर मात्रै लिनुहोस्। बिना पैसामा कसैसँग पनि तेल नलिनुहोला, फ्रीमा फोकटमा उपहारमा कहिल्यै पनि तेल लिनु हुँदैन, शनिबारका दिन तेल किन्न पनि हुँदैन। यो कुरा पनि तपाईँलाई थाहा होला, घरमा यदि तेल नभएको अवस्थामा छर छिमेकबाट थोरै तेल ल्याएर
काम चलाउने काम पनि गर्न भएन र शनिबार तेल किन्न पनि भएन। यी कुराहरू तपाईले नबिर्सनु होला। अब किन तोरीको तेल अथवा किन तेल फ्रीमा खानु हुँदैन, फ्रीमा लिनु हुँदैन, के हुन्छ त? तपाईलाई यो प्रश्न जाग्यो होला नि, हैन? जवाफ सुन्नुस्। कसैले मायाले दिएको होस्, कसैले सम्मानपूर्वक दिएको नै किन नहोस् तेल, त्यसमा पनि तोरीको तेल भुलेर पनि बिर्सेर पनि नलिनु होला, फ्रीमा लिँदै नलिनु होला, फोकटमा खाँदै नखानु होला। यदि लिनुभयो भने तपाईँको जीवनमा दुःख र परेशानी लिएकै दिनबाट सुरुवात हुन्छ, समस्या बढ्छ तपाईँको जिन्दगीमा। अर्काको तेल लिएको भार जीवनभर लाग्छ तिर्नका लागि। दुःख र समस्याग्रस्त जीवन भोगाई तपाईँले स्वीकार्न बाध्य हुनुपर्छ, भोग्न पर्छ नै पर्छ। अर्काको तेल खाइयो भने तपाईँलाई दुःख मात्रै भोग्नुपर्छ। अर्को नम्बर, सलाई थाहा छैन तपाईँलाई। सलाई, सलाई भनेको अग्निको प्रतिनिधित्व गर्छ सलाईले। सलाई कहिले पनि कसैको पनि फोकटमा लिनु हुँदैन, अर्काको सलाई लिनु हुँदै हुँदैन, अर्काले फुकेको आगो ताप्नु हुँदैन भन्ने चलन थियो नि पहिले पहिले, कतिजनाले सुन्नु भएको छ यो। जे होस्, अर्काको सलाई वा फ्रीमा फोकटमा पाएँ भनेर जाबो सलाई त हो नि, के फरक पर्छ र भनेर कहिल्यै पनि फ्रीमा सलाई नलिनु होला। ए, सलाई त हो, लगेछ, ठिकै छ, होइन भन्छ, होइन जसले किनेको उसले पनि ए सलाई हो, के फिर्ता दिनु पऱ्यो, जाबो भन्छ मान्छे, ल्याउने मान्छेले पनि। तर घरमा अशान्ति बढ्छ, तपाईँले जोसँग सलाई लिनुभयो त्योसँग तपाईँको सम्बन्ध त बिग्रिन्छ बिग्रिन्छ, तपाईँको घर पनि अशान्त हुन्छ। कृपया यस विषयमा पनि तपाईँ होसियार रहनुहोला, कसैसँग पनि सलाई फोकटमा नलिनुहोला। नम्बर 5, अब अन्तिम कुरा सुन्नुहोस्। कहिल्यै पनि भुलेर पनि कसैसँग पनि फोकटमा रुमाल लिँदै नलिनुहोला। यसले सम्बन्धलाई नाजुक बनाउँछ, कमजोर बनाउँछ। जोसँग तपाईँले रुमाल लिनुभयो नि, ऊसँगको सम्बन्ध सरल सहज र प्रेमपूर्ण मैत्रीपूर्ण त हुँदै हुन्न, लेखेर राख्दा हुन्छ, रहँदै रहन्न। त्यो रुमाल त हो भनेर तपाईँले नसोच्नुहोला। कसैको पनि रुमाल फ्रीमा लिँदै नलिनुहोस्। पहिले पहिले माया पिरतीमा रुमाल चिनो दिने चलन थियो, तर रुमाल चिनो लिन्न है, यो रुमाल चिनो लिँदाखेरि बिछोड हुन्छ भन्ने चलन थियो। कतिजनालाई थाहा छ यो कुरा? थाहा छ तपाईँलाई? थाहा छैन भने आज सुन्नु हो। जे होस्, रुमाल चिनो फ्रीमा लिनु हुँदैन। कसैले रुमाल दियो भने तपाईँले रुमाल दिनुहोस्, बरु त्यो मूल्य बराबरको सामान दिनुहोस्, ताकि त्यो फ्रीमा नलिएको होस्। बुझ्नुभयो? लौ त मेरो प्यारे माउते, यति हो आजको सन्दर्भ। फोकटमा फ्रीमा लिन नहुने चिजहरू, जसले तपाईँको जन्म कुण्डलीमा भएको ग्रहलाई समेत प्रभाव पार्ने, तपाईँको घरमा नकारात्मक ऊर्जाको बढोत्तरी गराउने, तपाईँको घरको सुख शान्तिमा खलल पुग्ने भएका कारणले यी कुराहरू तपाईँले फ्रीमा फोकटमा ग्रहण गर्नु भनेको तपाईँ र तपाईँको घर परिवारलाई नोक्सानदायक हुने सन्दर्भ आज मैले यो भिडियोमा तपाईँलाई सेयर गरेको छु। कस्तो लाग्यो भिडियो? आफ्ना कुराहरू कमेन्ट बक्समा लेख्न नछुटाउनु होला, तर भाषा चाहिँ सभ्य प्रयोग गरिदिनु होला। लौ त अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दछु। अहिले जय होस्, बिदा पाऊँ।